संसारभरि हरेक दिन सयौं हवाई जहाज उड्छन्। अहिले एयरलाइन्स उद्योग हाम्रो प्रगतिको एउटा अविश्वसनीय अङ्ग भएका छन्। अझ भनौँ, एयरलाइन्स उद्योग बिना संसारको कल्पना गर्न नै असम्भव जस्तै भएको छ। यस्ता उद्योगको अधिक माग भएकाले एयरलाइन्स कम्पनीहरूले धेरै नाफा कमाएको अनुमान पनि गर्ने गरिन्छ। तर अन्य व्यवसाय जस्तै यो उद्योगमा पनि अनेकौं चुनौतीहरू छन्, आफ्नै बाध्यताहरू छन् अनि व्यवस्थाहरू पनि। आखिर एयरलाइन्स उद्योगका चुनौतीहरू के कस्ता छन् त? अनि यी एयरलाइन्स कम्पनीहरूले एक अर्का विरुद्ध प्रतिस्पर्धा गर्न र अधिकतम नाफा कमाउन के कस्ता रणनीतिहरू प्रयोग गर्ने गर्छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारका एयरलाइन्स उद्योगका चुनौती र तिनीहरूले अधिकतम नाफा कमाउन सामना गर्नु परेका चुनौतीहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। विगत 50 वर्ष यता जहाजहरू मन्द गतिमा उड्न थालेका छन्। त्यसो त जानी जानी जहाजको गति कम गरिएको हो। संसारभरिमा जब चाडपर्व र बिदाको समय आउँछ तब पर्यटकीय क्षेत्रमा उडान गर्ने जहाजको टिकट महँगो बनाइन्छ। त्यसका साथै आफ्नो टिकट दर कायम गर्नुभन्दा पहिले एयरलाइन्सहरूले आफ्ना प्रतिस्पर्धीहरूको टिकट दर पनि समीक्षा गर्ने गर्दछन्। मङ्गलबारका दिन मानिसहरूले थोरै यात्रा गर्ने गर्दछन् भन्ने थाहा भयो भने एयरलाइन्स कम्पनीहरू त्यो दिनको टिकट सस्तोमा बिक्री गर्न थाल्छन्। अब तपाईँले यहाँ एउटा कुरा नोट गर्नुहोस्। सन् 2007मा आइफोन 1 आयो, त्यसपछि 2 आयो, त्यसपछि प्रत्येक वर्ष यसको नयाँ भर्सन आउने क्रम जारी छ। यस्तै कम्प्युटरको प्रोसेसर पनि प्रत्येक वर्ष तीव्र हुने गर्दछ। पहिला पहिला रेलको गति सामान्य हुन्थ्यो, तर अहिले सुपर फास्ट रेल चल्न थालेका छन्। तर यी सबै साधनको बीचमा एउटा यस्तो साधन पनि छ जुन पहिलेको तुलनामा द्रुत हुनुको साटो ढिलो अर्थात् सुस्त हुँदै गएको छ। यस्तो पनि होइन कि यसको गति तीव्र बनाउन सकिँदैन। मतलब यसको गति सोच विचार गरेरै ढिलो बनाइएको हो। त्यो साधन हो हवाई जहाज। सन् 1967मा एउटा जहाजलाई न्युयोर्कदेखि लस एन्जलससम्म पुग्न 5 घण्टा 43 मिनट समय लाग्थ्यो, तर अहिले त्यही रुटमा उडान भर्न एउटा जहाजले 6 घण्टा 27 मिनट समय लगाउँछ। अर्थात् पहिलेभन्दा अहिले 45 मिनट धेरै समय लाग्छ। यस्तो सबै जहाजको साथमा हुने गरेको छ। यसको अर्थ के हो भने विगत 50 वर्ष यता जहाज ढिलो उड्न थालेका छन्। यस्तो जानी जानी गराइएको हो। सुरुका दिनमा जहाज प्रयोगमा आउँदा एक ठाउँबाट अर्को ठाउँमा मानिसलाई जति छिटो पुर्याउन सक्यो त्यही नै सफल तरिका हो भन्ने मान्यता थियो। त्यसका लागि ब्रिटिस एयरवेजले सुपरसोनिक व्यावसायिक जहाज समेत लन्च गर्यो, तर त्यो जहाज निकै ठुलो विपत्ति बनेर खडा भयो। यसको खराबीका बारेमा जान्नुभन्दा पहिले सुपरसोनिक जहाज भनेको के हो त्यसको बारेमा जानौँ। हुन त सुपरसोनिक जहाजको बारेमा पनि हामीले यस अघिकै श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौँ। तैपनि यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने अब सुन्नुहोस्। सुपरसोनिक जहाज ध्वनिको गतिमा उड्ने गर्दछ। ध्वनिको गति प्रति घण्टा 767 माइल हुने गर्दछ। यही गतिमा जुन जहाज उड्न सक्छ त्यसलाई सुपरसोनिक जहाज भनिन्छ। त्योभन्दा कम गतिमा उड्ने जहाजलाई सबसोनिक जहाज भनिन्छ। अहिले उड्ने सबै व्यावसायिक जहाज सबसोनिक हुन्। मानिसलाई छिटोभन्दा छिटो एक स्थानबाट अर्को स्थानमा पुर्याउनका लागि ब्रिटिस एयरवेजले सुपरसोनिक जहाज लन्च गरेको थियो। त्यो जहाजलाई कङ्कर्ड पनि भनिन्थ्यो। उसले त्यसलाई व्यावसायिक रूपमा पनि प्रयोग गर्न सुरु गर्यो। सुरुमा त्यो जहाजलाई लन्डनबाट न्युयोर्कको रुटमा उडाइयो। त्यो जहाज लन्डनबाट न्युयोर्क 3 घण्टामै पुग्थ्यो। त्यो जहाज गन्तव्यमा त धेरै छिटो पुग्थ्यो, तर त्यसमा धेरै समस्या थिए। पहिलो त त्यो जहाजले धेरै इन्धन खपत गर्दथ्यो। त्यो जहाजले 1 माइल उड्नका लागि 46.85 पाउन्ड इन्धन खपत गर्दथ्यो। त्यही सामान्य जहाजले त्यति नै दूरी पार गर्न जम्मा 18.7 पाउन्ड इन्धन उपयोग गर्दथ्यो। यसको अर्थ के हो भने सुपरसोनिक जहाजले 1 ग्यालन इन्धनबाट 14 माइल मात्रै उडान भर्न सक्थ्यो, जबकि सामान्य जहाजले त्यति नै इन्धन खपत गरेर 104 माइल यात्रा गर्न सक्थ्यो। त्यसकारण कङ्कर्ड जहाज ग्राहकका लागि धेरै महँगो पर्न थालेको थियो। लन्डनबाट न्युयोर्कसम्म त्यो जहाजमा यात्रा गर्नका लागि $7,500 भन्दा धेरै लाग्थ्यो। त्यति बेला त्यो पैसा निकै ठुलो परिणामको हुन्थ्यो। छिटो उडानका लागि उक्त जहाजको डिजाइन पनि निकै साँघुरो बनाइएको थियो। साँघुरो भएका कारण त्यो जहाज यात्रुका लागि निकै असुविधाजनक थियो। उक्त जहाजमा 100 जना यात्रु मात्रै अटाउँथे, तर सामान्य जहाजको क्षमता त्योभन्दा धेरै हुन्थ्यो। सुपरसोनिक जहाज ध्वनिको गतिमा उड्ने मात्रै नभएर त्यसले आवाज पनि त्यति नै धेरै फ्याँक्ने गर्दथ्यो। त्यसको कर्कश आवाजलाई सोनिक बुम भन्ने गरिन्थ्यो।
सुपरसोनिक जहाजले फाइटर प्लेनको जस्तै आवाज निकाल्थ्यो, जसका कारण जमिनमा रहेका मानिसलाई समेत असर पर्दथ्यो। जमिनमा रहेका मानिसले ध्वनि प्रदूषण धेरै झेल्नु पर्दथ्यो। त्यसका साथै एयरलाइन्सले पनि निकै ठूलो नोक्सान बेहोर्नु परिरहेको थियो। जहाजको साइकल नम्बर त बढिरहेको थियो, तर राजस्व भने धेरै उठिरहेको थियो। कुनै पनि जहाजको उमेर त्यो कति वर्ष चल्यो भन्ने कुराले निर्धारण गर्दैन। कुनै पनि जहाजको जीवन अवधि त्यसको साइकलले निर्धारण गर्ने गर्दछ। अर्थात् त्यसले कति पटक टेकअफ र ल्यान्ड गर्यो भन्ने कुराले नै त्यसको जीवन अवधि निर्धारण गर्ने गर्दछ। सामान्यतया एउटा जहाजको जीवन अवधि 44,000 साइकल हुने गर्दछ। अर्थात् कुनै पनि जहाज 44,000 पटक उड्न सक्छ, त्यसपछि त्यसले अवकाश लिन्छ। जब सुपरसोनिक जहाज आयो तब 6 घण्टाको फ्लाइट 3 घण्टामा पूरा हुन थाल्यो। त्यसबाट उडान संख्या बढ्यो, तर जहाजको उमेर भने घट्यो। त्यति धेरै पैसा खर्च गरेर सुपरसोनिक जहाज निर्माण गरियो, तर मानिसहरू त्यो जहाज प्रयोग गर्नुको सट्टा सामान्य जहाज नै प्रयोग गर्न थालेका थिए, किनकि त्यो निकै सस्तो थियो। तर सुपरसोनिक जहाज निर्माण गर्ने कम्पनी चाहेर पनि त्यसको पैसा घटाउन सक्दैन थियो, किनकि त्यसको लागत नै धेरै थियो। सुपरसोनिक जहाज उडाउनुको मुख्य कारण मानिसहरू थोरैभन्दा थोरै समयमा आन्द्र महासागर पार गर्न सकुन् भन्ने नै थियो। 3 घण्टामा आन्द्र महासागर पार गर्न पाउनु निकै उत्साहजनक विषय थियो, तर त्यसका लागि $7,500 खर्च गर्नु पर्दथ्यो। त्यति नै बेला अन्य जहाजले $200 देखि $250 मै आन्द्र महासागर पार गराइरहेका थिए र त्यतिमा पनि राम्रो नाफा कमाइरहेका थिए। मानिसहरूले छिटो पुग्नुभन्दा पनि सस्तो र सुविधाजनक जहाज प्रयोग गर्न मन पराए, त्यसै कारण सुपरसोनिक जहाज असफल भयो। अन्ततः ब्रिटिस एयरवेजलाई कङ्कर्ड जहाज नै बन्द गर्नु पर्यो। अन्तिम पटक सन् 2003 अक्टोबर 24 मा कङ्कर्ड जहाज उडाइएको थियो। त्यसपछि व्यावसायिक सुपरसोनिक फ्लाइट पूर्ण रूपमा बन्द गरिएको थियो र अहिलेसम्म पनि बन्द नै छ। अहिले हामीले प्रयोग गर्ने जहाज सबसोनिक हो। यसलाई सामान्यतया 500 देखि 550 माइल प्रति घण्टाको गतिमा उडाउने गरिन्छ, तर ती जहाजहरूले पनि चाह्यो भने 700 माइल प्रति घण्टाको गतिमा समेत उडाउन सक्छन्। तर यी जहाजहरूले आफ्नो न्यूनतम गति 500 देखि 550 माइल प्रति घण्टाको गतिमा नै उडाउने गर्दछन्। आखिर किन त? यसको एउटै कारण हो, यो गतिमा जहाज उडाउँदा जहाजहरू निकै किफायती तरिकाले उड्ने गर्दछन्। अर्थात् यो गतिमा जहाजले सबैभन्दा कम इन्धन खपत गर्ने गर्दछन्। कुनै पनि व्यावसायिक जहाजको उद्देश्य नै धेरैभन्दा धेरै नाफा कमाउने हुन्छ, त्यसैले थोरै इन्धन खपत गर्नु सबैभन्दा महत्त्वपूर्ण कारण बन्न जान्छ। यसको सिट पनि त्यसरी नै डिजाइन गरिएको हुन्छ ताकि प्रत्येक सिटबाट धेरैभन्दा धेरै नाफा कमाउन सकियोस्। एयरलाइन्समा सिटको व्यवस्थापन। यदि तपाईले जहाजको सिट व्यवस्थापन हेर्नुभयो भने एयरलाइन्सहरूले जहाजको इकोनोमिक क्लासबाट पैसा कमाउँदैनन्। उनीहरूले असली पैसा बिजनेस क्लासबाट कमाउने गर्दछन्। यसलाई ब्रिटिस एयरवेजको बोइङ 777 जहाजको उदाहरणबाट बुझ्ने प्रयास गरौँ। यो जहाजमा जम्मा 224 सिट रहेका छन्। तीमध्ये 122 वटा सिट इकोनोमी क्लासका छन्, 40 वटा प्रिमियर इकोनोमी छन् भने 48 बिजनेस क्लासका छन् र 14 वटा सिट फर्स्ट क्लासका छन्। इकोनोमी क्लासको एउटा सिटको मूल्य $876 रहेको छ भने प्रिमियम इकोनोमीको मूल्य $2,633 तथा बिजनेस क्लासको $6,723 रहेको छ। त्यस्तै फर्स्ट क्लासको $8,715 रहेको छ। इकोनोमी क्लासका सबै सिट बिक्री हुँदा जम्मा $1,06,872 कमाइ हुन्छ। त्यही प्रिमियर इकोनोमी क्लासबाट $1,05,320 कमाइ हुन्छ। यसलाई तपाईले यदि इकोनोमी क्लाससँग तुलना गर्नुभयो भने प्रिमियर इकोनोमी क्लासबाटै इकोनोमी क्लासको बराबर कमाइ हुन्छ, जबकि त्यसको सिट संख्या इकोनोमी क्लासको भन्दा आधा पनि छैन। यदि बिजनेस क्लास हेर्नुभयो भने त्यसबाट $3,22,704 कमाइ हुन्छ। अर्थात् बिजनेस क्लासमा बसेका 14 यात्रुले त्यसको पछाडि बसेका 122 यात्रुले भन्दा धेरै नाफा दिने गर्दछन्। वास्तवमा जब व्यावसायिक जहाजको सुरुवात भएको थियो त्यति बेला फरक फरक क्लासका सिट हुँदैनथे। जहाजमा रहेका सबै सिट बराबर मूल्यका हुन्थे। त्यो समयमा जहाज चढ्नु नै धेरै ठूलो कुरा हुन्थ्यो, जस्तो कि अहिले स्पेसको यात्रा गर्दा हुन्छ। जहाजमा बिजनेस क्लास सुरु गर्नुको पछाडि पनि निकै चाखलाग्दो कथा छ। सुरुवातमा जहाजमा 2 प्रकारका मानिस यात्रा गर्ने गर्दथे। एक थरी आफ्नो व्यापार प्रवर्धनका लागि यात्रा गर्ने गर्दथे भने अर्को थरी पर्यटक हुन्थे।
पर्यटकहरूले जहाजको टिकट अग्रिम बुकिङ गर्दथे किनकि उनीहरूको यात्रा पहिले नै योजनाबद्ध हुने गर्दथ्यो। तर व्यापारी जब आवश्यकता पर्यो त्यतिबेलै टिकट खोज्ने गर्दथे। उनीहरू उडानको समयमा सिधै काउन्टरबाट टिकट किन्ने गर्दथे। तर एयरलाइन्सहरूको चाहना धेरैभन्दा धेरै टिकट अग्रिम बुकिङ होस् भन्ने हुन्थ्यो, किनकि अन्तिम समयमा यात्रु आउने वा नआउने कुनै निश्चित हुँदैन थियो। त्यसकारण उनीहरूले पर्यटक क्लासको टिकट मूल्य कम राखे र बिजनेस क्लासको टिकटको मूल्य बढाए ताकि उनीहरूले पहिले नै टिकट बुक गरून्। समय बित्दै जाँदा एयरलाइन्सहरूले के महसुस गरे भने व्यापारीहरूका लागि टिकटको मूल्यभन्दा समयको महत्त्व धेरै हुन्छ, किनकि टिकटको मूल्य बढाउँदा पनि बिजनेस क्लासको टिकट आरामले बिक्री भइरहेको थियो। त्यसपछि एयरलाइन्सहरूले काउन्टरमै गएर टिकट किन्ने व्यापारीहरूलाई फरक तरिकाले सेवा दिन थाले। उनीहरूको सिट अन्यभन्दा धेरै सुविधाजनक बनाइए, उनीहरूको सेक्सन नै फरक बनाइयो। बिस्तारै त्यसलाई प्रपर बिजनेस क्लास बनाइयो, जुन आज हामी देख्ने गर्दछौँ। इकोनोमी क्लासको एउटा सिटले जहाजमा 3.77 वर्ग फिट क्षेत्र ओगट्ने गर्दछ। त्यही बिजनेस क्लासको एउटा सिटले 10.14 वर्ग फिट क्षेत्र ओगट्छ। तर त्यही बिजनेस क्लासले एयरलाइन्सलाई धेरै पैसा नाफा दिने गर्दछ। न्युयोर्कदेखि अबुधाबीसम्मको इकोनोमी क्लासको टिकट दर $1250 छ र बिजनेस क्लासको टिकटको मूल्य $6140 छ। यसको अर्थ इकोनोमिक क्लासले प्रति वर्ग फिट $322 कमाएर एयरलाइन्सलाई दिन्छ, तर बिजनेस क्लासले प्रति वर्ग फिट $605 तिर्छ, मतलब झन्डै दोब्बर। त्यहाँ तपाईँ अर्को एउटा विशेष कुरा पनि देख्नुहुनेछ जुन रेल वा गाडीमा देखिँदैन। एयरलाइन्सहरूले मागको हिसाबले आपूर्ति बढाउँदैनन्, तर आपूर्तिको हिसाबले माग कम गराउँछन्। अर्थात् 100 सिट भएको जहाजमा 120 जना उड्न चाहन्छन् भने एयरलाइन्सले जहाज वा सिट बढाउँदैनन्, उनीहरूले त्यो टिकटको मूल्य बढाउने गर्दछन् ताकि माग नै कम होस्। जसरी तपाईँ टिकट बुक गर्दै जानुहुन्छ त्यसरी नै जहाजको टिकटको मूल्य पनि परिवर्तन गर्दै लगिन्छ। यसलाई डाइनामिक प्राइसिङ प्रणाली भनिन्छ। यसमा एयरलाइन्सले आफ्नो टिकट 3 समूहमा विभाजन गर्ने गर्दछन्। पहिलो समूहको मूल्य सबैभन्दा थोरै हुन्छ, दोस्रो समूहको मूल्य त्योभन्दा केही धेरै हुन्छ भने तेस्रो समूहको सबैभन्दा धेरै हुन्छ। त्यस्ता समूह तपाईले देख्नुहुन्न किनकि एयरलाइन्सहरूले आन्तरिक रूपमा समूह निर्धारण गरेका हुन्छन्। एयरलाइन्सले सबैभन्दा पहिले सस्तो मूल्यका टिकट बिक्री गर्न थाल्छन्। यदि पहिलो समूहको टिकट तुरुन्त बिक्री भयो भने दोस्रो समूहको टिकट खोज्छन्। त्यो पनि सकिएपछि मात्रै सबैभन्दा धेरै मूल्यको तेस्रो समूहको टिकट बिक्री गर्न थाल्छन्। यदि पहिलो समूहकै टिकट बिक्री भएनन् भने दोस्रो समूहको टिकट पनि पहिलो समूहमै हाल्ने गर्दछन्। टिकटको मूल्य पनि समय अनुसार फरक हुने गर्दछ। चाडपर्व वा बिदाको दिनमा टिकट सुरुमै महँगो मूल्यमा बिक्री गर्न थालिन्छ। उडान पनि त्यसै अनुसार थपघट गर्ने गरिन्छ। त्यसका साथै एयरलाइन्सहरूले आफ्ना प्रतिस्पर्धीहरूको टिकट दर पनि मूल्याङ्कन गर्ने गर्दछन् र त्यही हिसाबले आफ्नो जहाजको टिकटको मूल्य निर्धारण गर्ने गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।